हाम्रो पार्टीको नाम जनता समाजवादी पार्टी होइन, र हाम्रो चाहिँ यो चाहिँ निरन्तरता हो। हिजोको चाहिँ जुन घोषणापत्र, हिजोकै हाम्रो यो चाहिँ विधान, हिजोको हाम्रो नीति कार्यक्रम होइन, जे जति छन् पार्टीको त्यो सबैलाई हामीले निरन्तरता दिन्छौँ। दल विभाजन हो कि नयाँ दल दर्ता? यो चाहिँ अब राजनीतिक दल सम्बन्धी ऐन र राजनीतिक दल सम्बन्धी नियमावली 2078 बमोजिम, त्यसमा अब 20% वा 20% यो नयाँ पार्टी दर्ता गर्न सक्ने अवस्था चाहिँ विद्यमान थियो। त्यो अध्यादेशद्वारा चाहिँ आएको थियो त्यो, तर त्यो अध्यादेश चाहिँ हाउसबाट चाहिँ प्रतिस्थापन भएको छैन। तर त्यस अन्तर्गत बनेको नियमावली जुन छ, जुन 2078 साल भाद्रमा राजपत्रमा प्रकाशित भएको छ, राजपत्रमा प्रकाशित भएको भनेको चाहिँ त्यो कानुन सभा मान्य हुन्छ। त्यस आधारमा हामीसँग 20% होइन, हामीसँग त अब प्रतिनिधि सभाको 12 सांसद मात्रै 7 हामीसँगै छ होइन, बहुमतै सांसद हामीसँग छ। तथापि अब कानुनको हिसाबले चाहिँ जुन यो नियमावली छ, त्यो नियमावली अहिलेसम्म जारी नै छ, र नेपालमा विभिन्न नजिरहरू, निजामतीसँग सम्बन्धी नजिरहरू, सशस्त्र प्रहरीसँग सम्बन्धी नजिरहरू होइन, मूल ऐन वा अध्यादेशहरू खारेज हुँदा पनि त्यो नियमावली चाहिँ खारेज नहुने भन्ने चाहिँ एउटा नजिर भएको हुँदाखेरि हामीले त्यसैको आधारमा हामी बहुसङ्ख्यक प्रतिनिधि सभाका सांसदहरू सहित अहिले चाहिँ हामीले यो जनता समाजवादी पार्टीलाई चाहिँ नयाँ चाहिँ दलको रूपमा हामी त यो चाहिँ ऐतिहासिक रूपमा बनेको जुन एउटा अहिलेको सरकार छ, यो सरकारको निरन्तरताको पक्षमा छौँ।